स्पोन्सर्ड बाई टाटा 4-7 मिनी ट्रक राष्ट्रिय स्तरमा सेवा प्रवाह गर्दै गरिमा विकास बैंक लिमिटेड अब काठमाडौँमा युनाइटेड सिमेन्ट्स हरेक निर्माणको धडकन सिटी एक्सप्रेस मनी ट्रान्सफर एससी डेलको बाडे अटो ट्रेडर्स एन्ड सप्लायर्स प्राइभेट लिमिटेड सल्लाहघारी भक्तपुर फोन नम्बर 01-6615-791 नेपालको नम्बर 1 हर्बल साबुन अस्मी चुरिनि दर्शकवृन्द नमस्कार डेभलपमेन्ट फोरम र नेपाल निर्माण व्यवसायी महासङ्घको सहकार्यमा उत्पादित साप्ताहिक टेलिभिजन कार्यक्रम निर्माण सरोकारमा यहाँलाई स्वागत छ प्रत्येक बिहिबार प्रसारण हुने निर्माण सरोकारमा हामीले निर्माण क्षेत्रका विभिन्न विषय उठाउँदै आएका छौँ दर्शकवृन्द कार्यक्रम निर्माण सरोकारमा आज हामीसँग निर्माण समाचार र नेपाल निर्माण व्यवसायी महासङ्घ अन्तर्गतको महिला निर्माण व्यवसायी समन्वय समितिको पोखरामा भएको दोस्रो राष्ट्रिय भेला सम्बन्धी विशेष प्रस्तुति रहेको छ कार्यक्रमको सुरुमा हेरौँ निर्माण समाचार प्रतिनिधि तथा प्रदेश सभाको निर्वाचन सफलतापूर्वक सम्पन्न गर्न सफल भएको भन्दै नेपाल निर्माण व्यवसायी महासङ्घले प्रधानमन्त्री शेरबहादुर देउवा समक्ष आभार व्यक्त गरेको छ महासङ्घ अध्यक्ष विष्णुभाइ श्रेष्ठ नेतृत्वको प्रतिनिधि मण्डलले प्रधानमन्त्री निवास बालुवाटार पुगेर देउवाप्रति आभार व्यक्त गर्दै उहाँलाई विशेष धन्यवाद दिएको हो नेपाल निर्माण व्यवसायी महासङ्घको एउटा टोलीले उहाँलाई उहाँको उहाँले गर्नुभएका जुन विगतमा एउटा चुनाव सम्पन्न गराउनुभयो त्यसपछि संविधान बनाउने कार्यहरूमा सम्पन्न गर्नुभयो अनेक राम्रा राम्रा कामहरू पनि गर्नुभयो र उहाँले पनि अब धेरै बहुमत ल्याउनुहोस् नि उहाँ पनि विजय भएको हुनाले हामी नेपाल निर्माण व्यवसायी महासङ्घले उहाँलाई उहाँले विगतमा गरेको कार्यहरूको मूल्याङ्कन गर्दै र अहिले पनि उहाँ विजय भएकोमा हामीले शुभकामना व्यक्त गरेर यहाँ उपस्थित भएका छौँ भेट्यौँ शुभकामना दियौँ भेटमा प्रधानमन्त्री देउवाले आफ्नो जिम्मेवारीको उच्च मूल्याङ्कन गरिदिएकोमा महासङ्घ प्रतिनिधि मण्डललाई धन्यवाद दिनुभयो प्रतिनिधि मण्डलमा महासङ्घका उपाध्यक्ष रुद्र शर्मा महासचिव रामशरण देउजा उपमहासचिव सूर्यप्रसाद तिमल सिन्हा महासङ्घ सचिवालयका कायम मुकायम प्रमुख प्रेम सिंह एर लोकतान्त्रिक निर्माण व्यवसायी महासङ्घका अध्यक्ष उमानाथ कोइराला नेपाल हेभी इक्विपमेन्ट व्यवसायी महासङ्घका अध्यक्ष ताराबहादुर कुँवर महासङ्घ कार्य समिति सदस्य टङ्क चौलागाई महासङ्घका जनसम्पर्क अधिकृत रामचन्द्र गिरी लगायत सहभागी हुनुहुन्थ्यो नेपाल निर्माण व्यवसायी महासङ्घ अन्तर्गतको महिला निर्माण व्यवसायी समन्वय समितिको दोस्रो राष्ट्रिय भेला शनिबार पोखरामा सम्पन्न भएको छ समितिका संयोजक रमिला लामाको सभापतित्वमा भएको कार्यक्रमको उद्घाटन नेपाल निर्माण व्यवसायी महासङ्घका अध्यक्ष विष्णुभाइ श्रेष्ठले गर्नुभएको थियो देशभरका महिला निर्माण व्यवसायी सहभागी भएको भेलामा समितिका संयोजक लामाले कार्यपत्र प्रस्तुत गर्नुभएको थियो भने कार्यक्रममा सहभागी महिलाहरूका लागि निर्माण व्यवसायमा प्रचलित ऐन कानुन र विभिन्न डकुमेन्टहरूको व्यावहारिक प्रयोगका विषयमा महासङ्घका कानुनी सल्लाहकार बाबुराम दाहालले र गुणस्तर सुनिश्चितता कार्ययोजना तथा गुणस्तर नियन्त्रणको विषयमा शहरी विकास तथा भवन निर्माण विभागकी इन्जिनियर निशा केसीले प्रशिक्षण दिनुभएको थियो तपाईँहरूले टेन्डर डकुमेन्ट ए टु जेड पढ्नुपर्छ तपाईँहरूले पढ्नै पर्छ हामीले त्यो पढिसकेपछि हाम्रो पनि त्यहाँ अधिकारहरू छ किनभने अफिसले पनि उसले त्यहाँ नभएका कुराहरू गर भनेर भन्न मिल्दैन अफिसले पनि त्यस कारणले गर्दाखेरि त्यो हामीले राम्रोसँग पढ्ने र आफ्नो अधिकारको बारेमा नहिचकिचाइकन हामीले चाहिँ आफ्ना कुराहरू बताउनु पर्छ म्यानेजमेन्ट साइट सुपरभिजन क्वालिटी कन्ट्रोल भन्ने कुरा चाहिँ हामीले पाएको जिम्मामा पाएको कामलाई चाहिँ समयमा अपेक्षित लक्ष्य हासिल गर्न चाहिँ धेरै महत्त्वपूर्ण कुरा हो र त्यही भएर तपाईँ यस व्यवसायमा आउनु भइसकेपछि चाहिँ यो बारेमा जानकारी राख्न चाहिँ अति आवश्यक हुन्छ तपाईँहरूको लागि पनि राष्ट्रिय भेलाको अवसरमा पोखरामा रहेको बासायन वृद्धाश्रमको भवन निर्माणका लागि महिला निर्माण व्यवसायी समन्वय समिति 25,555 रुपियाँ हस्तान्तरण समेत गरेको छ नेपाल निर्माण व्यवसायी महासङ्घ परिसरमा शुक्रबार कोरियामा उत्पादन भएका निर्माण सम्बन्धी यन्त्र उपकरण र प्रविधिसँगै स्यान्डविच प्यानलका बारेमा अन्तर्क्रिया सम्पन्न भएको छ निर्माण व्यवसायीसँग कोरियाको यसै प्यानल कम्पनीका प्रतिनिधिहरूबीच निर्माण क्षेत्रका विभिन्न प्रविधि र स्यान्डविच प्यानलका बारेमा अन्तर्क्रिया भएको थियो नेपालका निर्माण व्यवसायी र कोरियाका व्यवसायी एकै ठाउँ बसेर गरिएको अन्तर्क्रिया निकै उपलब्धिमूलक भएको यसै प्यानल कोरियाका प्रबन्ध निर्देशक पार्क जङ सकले बताउनु भयो यो नेपाल 건설협회 관계자를 모시고 우리 사업을 설명에 대해서 아주 유익하고 즐거운 시간이었습니다.
कार्यक्रममा यसै प्यानलले उत्पादन गर्दै आएको स्यान्डविच प्यानलका विशेषताका बारेमा पनि सहभागीहरूलाई जानकारी गराउनुका साथै नेपालमा भूकम्पपछि सुरक्षित बासस्थानका लागि प्यानल उपयुक्त ठानेर चितवनको रत्नगर टाँडीमा कम्पनीले प्लान्ट स्थापना गर्ने कार्य भइरहेको संस्थाका प्रशासन प्रमुख देवेन्द्र शम्बा आम्फेले बताउनुभयो। यसै प्यानलले उत्पादन गरेको स्यान्डविच प्यानल विश्वकै गुणस्तरीय प्यानल भएकाले नेपालमा उत्पादन गरेर भूकम्प पीडित जनतालाई सहयोग गर्ने उद्देश्यले कम्पनी स्थापना गरिएको यसै प्यानल कोरियाका प्रबन्ध निर्देशक पार्क जङ्सक बताउनुहुन्छ। यसै प्यानलन सेगे सुजुने आजको खन खगो जोन किसुल गाजिको इन्दे हेसामिदा कृसा मुल आसिया छेगोगो हांगगेसो मानु मुलगुल फाल्गो इजमान अपुर नेपालेसो उरीगा इ जोन जेपुल मानि फारासो 지진으로 고통받고 또 샌드위치 판넬이 필요한 많은 사람들에게 많은 도움을 줄 것으로 그렇게 생각하고 있습니다. निर्माण क्षेत्रमा भित्रेका प्रविधि उपकरणसँगै प्यानलका बारेमा कोरियाको यसोई प्यानलका प्रतिनिधिहरूले निर्माण व्यवसायहरूलाई जानकारी दिन आयोजना गरिएको अन्तर्क्रिया निकै फलदायी भएको नेपाल निर्माण व्यवसायी महासङ्घका उपाध्यक्ष तेज कुमार कुरुङबाङ बताउनुहुन्छ। हामी चाहिँ निर्माण व्यवसायीहरूले हामी के भन्ने गरेका छौँ भने उद्योग कुनै पनि फ्याक्ट्री उद्योग मेसिन उद्योग अथवा कुनै पनि गुड्सको उद्योगहरूलाई पनि खपत गर्ने चाहिँ निर्माण व्यवसायी हो। त्यो कारणले कहाँ के प्रोडक्ट्स भइरहेछ कहाँ कुन गुड्स कुन मेसिन प्रोडक्ट छ कुन राम्रो छ भन्ने कुरा यहाँ आज जुन प्रोग्राम आछ यो कुरा चाहिँ महासङ्घको लागि फाइदायुक्त। स्यान्डविच प्यानलबाट निर्मित घर भूकम्प प्रतिरोधी र आगो नलाग्ने र यसको आयु 50 वर्ष रहने कम्पनीले बताएको छ। नेपाल निर्माण व्यवसायी महासङ्घको एक प्रतिनिधिमण्डलले सार्वजनिक खरिद अनुगमन कार्यालयका सचिव कृष्णप्रसाद देवकोटासँग भेटघाट गरेको छ। उक्त भेटघाट तथा छलफल कार्यक्रममा व्यवसायीहरूले सामना गर्नुपरेको समस्याका बारेमा सचिव देवकोटालाई जानकारी गराएका थिए। जवाफमा सचिव देवकोटाले निर्माण व्यवसायीका समस्या सम्बोधन गर्न सक्दो पहल गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। महासङ्घ अध्यक्ष विष्णुभाइ श्रेष्ठ नेतृत्वको प्रतिनिधिमण्डलले सार्वजनिक खरिद ऐनको पहिलो संशोधन र सार्वजनिक खरिद नियमावलीको चौथो संशोधनले सम्बोधन नगरेका र त्रुटिपूर्ण भएका संशोधन तथा अन्य कानुनी जटिल को विषयमा सचिव देवकोटासँग छलफल गरेको महासङ्घले जनाएको छ। दर्शकवृन्द, कार्यक्रममा महिला निर्माण व्यवसायी समन्वय समितिको पोखरामा भएको भेलाको उद्घाटन सत्रमा सहभागी निर्माण व्यवसायीहरूले राखेको विचार बाँकी नै छ। त्यसअघि छोटो विश्राम। आयो 407 गुडो 407 काठमाडौँको गल्लीमा टाटा 407 माल भारी बोक्ने धेरै गल्ली गल्ली छिर्ने जहाँ पनि लोड अनलोड गर्न मिल्ने आयो 407 हरपर्दो किफायती र शक्तिशाली गाडी टाटा 407 मिनी ट्रक विश्वसनीयता निरन्तरता समर्पण इमानदारीता अनि पारदर्शिता राष्ट्रिय स्तरमा सेवा प्रवाह गर्दै गरिमा विकास बैंक लिमिटेड अब काठमाडौँमा। दर्शकवृन्द, कार्यक्रममा अब हेरौँ महिला निर्माण व्यवसायी समन्वय समितिको पोखरामा भएको दोस्रो राष्ट्रिय भेला सम्बन्धी प्रसङ्ग। कार्यक्रमलाई सफल पारिदिनु हुनको लागि यस र हाम्रो हौसला बढाइदिन हुनको लागि यस कार्यक्रममा उपस्थिति हुनुभएका प्रमुख अतिथिज्यूहरू लगायत सम्पूर्ण सहभागी व्यवसायी मित्रहरूमा सुस्वागतम स्वागतम। नेपाल निर्माण व्यवसायी महासङ्घमा आबद्ध प्रस्तावित 77 जिल्ला निर्माण व्यवसायी सङ्घहरू 7 प्रदेश निर्माण व्यवसायी महासङ्घहरू एसोसिएट सदस्य समन्वय समिति र 2 वसुगत सङ्घहरू समेतमा महिलाहरूको संलग्नता अत्यन्त न्यून रूपमा रहेको अवस्थामा महासङ्घमा आबद्ध करिब 100 बढी निर्माण व्यवसायी महिलाहरूको उपस्थितिमा आज दोस्रो राष्ट्रिय भेलाको आयोजना भएबाट थप उन्नति र विकासको लागि यो भेला कोसी ढुङ्गा साबित हुनेछ भन्ने आशा लिएको छु। हामीले फर्स्टमा सुरु गर्दाखेरि कन्ट्र्याक्टबाट सुरु गरौँ र यो भनेको 2 या 3 पक्षबीच भएको कुनै एग्रिमेन्ट हो र यही काममा कामको लागि चाहिँ हामी यहाँ छौँ।
र अर्को म्यानेजमेन्ट भनेको चाहिँ नि अब हामीले हामीसँग भएको रिसोर्सेसहरूलाई चाहिँ अब समयमा कुनै स्ट्राटेजी एक्टिभिटिज कार्यहरू गरेर आफ्नो नीतिहरू अप्नाएर चाहिँ नि त्यसको लक्ष्य हासिल गर्नको लागि गर्ने व्यवस्थापनलाई चाहिँ म्यानेजमेन्ट भनिन्छ र अब कन्स्ट्रक्सन भन्नाले चाहिँ नि अब कुनै इन्फ्रास्ट्रक्चर निर्माण कार्यहरू गर्ने बिल्डिङ भवनको होस् या अन्य पूर्वाधारको होस् निर्माण गर्ने चाहिँ नि प्रोसेसलाई भनिन्छ यहाँ प्राइभेट सेक्टरले ठेक्का पट्टा नगरिकन के गरिराखेका छन् अहिले त्यो चाहिँ नि के भन्छ कन्स्ट्रक्सनको काम चाहिँ नि गरिरहेका छन् त्यो चाहिँ नि गलत छ त्यो चाहिँ नि यसको छाताभित्र ल्याउनुपर्छ भनेर निर्माण व्यवसाय महासङ्घको अध्यक्षज्यू यहाँ हुनुहुन्छ अध्यक्षज्यू लगायत हामीहरू चाहिँ यसमा लागिराखेका छौँ यो जुन निर्माण व्यवसाय हो यो आफैमा अति जटिल अलि अति नै कठोर किसिमको अति नै यो दुःखदायी किसिमको अति नै संवेदनशील किसिमको यो चाहिँ पेसा हो नीति अगाडि लिएर जानु भएन भने हिजोका गभर्मेन्टको कुरा छोडौँ आजको गभर्मेन्ट अब हुनेवाला गभर्मेन्ट भनेको जनताको आफ्नो गभर्मेन्ट हो तपाईँहरूलाई अगाडि सिधा हिसाबमा चाहिँ स्पष्ट नीतिहरू लिएर आउनुहोस् न महासङ्घबाट हामी पार्टीको हिसाबमा कहाँ जानुपर्छ हामी टेबल ठोक्न तयार छौँ त्यो मागलाई सम्बोधन गराउन हामी आतुर छौँ तपाईँ आउनुहोस् यही मैले चाहिँ यही भन्दै यहाँहरूको दोस्रो राष्ट्रिय सम्मेलन भव्यताको साथ सफल होस् सफल होस् महिला निर्माण व्यवसायहरूको हक हितको लागि र महिला निर्माण व्यवसायहरूलाई अगाडि बढाउनको लागि मेरो व्यक्तिगत तर्फबाट अथवा हाम्रो लोकतान्त्रिक निर्माण व्यवसाय सङ्घको तर्फबाट महासङ्घको तर्फबाट कहाँ कहाँ जानुपर्छ के गर्नुपर्छ त्यसमा काँधमा काँध साथ दिएर अगाडि बढ्ने प्रतिबद्धता पनि म जाहिर गर्न चाहन्छु चुलो चौको गर्नुपर्ने अवस्था छैन महिलाहरूले पनि विभिन्न निकायमा बसेर काम गर्न सक्ने अवस्था भइसकेको छ तपाईँ हामी कमजोर छैनौँ 80% भन्दा बढी बजेट चलाउने हामी निर्माण व्यवसाय नै हौ त्यसमा तपाईँ हामीले के गर्व गर्नुपर्छ भनेदेखि अब राज्यलाई समृद्धि नेपाल बनाउनको लागि तपाईँ हाम्रो हात चाहिँ हातले साथ दिनुपर्छ गर्न सक्छन् भन्ने पछि महिलामा पनि यसमा ठुलो हात भएको छ हामीले काम गर्न हामी जहाँ साइडमा पुग्छौँ हामीलाई त्यहाँका कथा व्यथा पीडा हामीले त्यो त सम्झिँदा पनि व्यक्त गर्न सक्दैनौँ हामी कति पीडित भएर काम गर्नु परेको अवस्था छ काम गर्न कुनै पनि सुख हुँदैन अधिकार लिन कुनै पनि सुख हुँदैन यो 33% अधिकार लिनलाई यी राजनीति गर्ने दिदीबहिनीहरूले पनि सजिलै पाएका होइनन् त्यो जतिको आज अधिकार लिएको छ त्यतिकै चुनौती अनसन बसिरहेछन् त्यतिकै आन्दोलन गरिरहेछन् त्यतिकै पिटाइ खाइरहेछन् त्यतिकै जेल बसिरहेछन् त्यतिकै कतिले योगदान दिइरहेछन् त्यति नै गाह्रो हुन्छ निर्माण पेसामा निर्माण कार्य गर्न कति गाह्रो हुन्छ त्यो निर्माण गर्ने महिलालाई थाहा हुन्छ त्यो निर्माण व्यवसायी दाजुभाइलाई थाहा हुन्छ सबै दिदीबहिनी निस्किन्छन् भने त्यो पनि एउटा राम्रो कुरा हो र म एउटा महिलाले काम गरेर 40-50 लेबरहरूलाई काम दिन सके भने उनीहरूका 100-150 बालबच्चाहरूले उनीहरूले पाउँछन् उनीहरूको विद्या स्वास्थ्य पाउँछन् भन्ने हिसाबले म बाहिर निस्केँ हेर्नुहोस् अहिले हुँदा हुँदा यत्रो वर्ष भइसक्यो र अहिले हजुरहरूको लाई देख्दाखेरि धेरै खुसी लागेको छ धेरै राम्रो लागेको छ जे बहिनी महिला दिदीबहिनीहरू अगाडि आएछन् मेरा साथीहरू अगाडि आएछन् भन्ने धेरै खुसी लागेको छ धेरै हर्षले गत गर्छु हामी महिलाहरूको सङ्ख्या हामी जति सहभागी जति हुन जति होस् भन्ने चाहन्छौँ त्यति हुन अलिक गाह्रो छ अरू व्यवसायमा महिलाहरूले आफै गर्न सक्नुहुन्छ तर यो व्यवसायमा पुरुषहरूको साथ लिएर हामी
यहाँसम्म आएको भन्दा केही फरक सायद पर्दैन होला जस्तो मलाई लाग्छ। जो महिला आफै सक्षम छु भनेर यो लाइसेन्स बनाउनु भएको छ उहाँहरूलाई एकदमै सम्मान गर्नुपर्दछ यो पेसाका सम्पूर्ण व्यवसायीहरूले। सारा नेपाली निर्माण व्यवसायीको ओठमा सानो वर्गको विशेष गरेर ओठ निचार्दर तपाईँको दुध निस्किने अवस्था आइसकेको छ। 2 करोडसम्म सरकारले फ्री गर्न सकेको छैन। हाम्रा निर्माण व्यवसायी वरिष्ठ निर्माण व्यवसाय जसलाई हामीले काँधमा हालेर माथि पुर्यायौँ उसले 5-5 वटा जिल्लाको ठेक्का एउटै बनाएर खाइरहनु भएको छ। त्यो कुरा हामी पदमा आउने भन्दा त्यो कुरा चनाखोबाट भरे के खाने भन्ने विषयमा सोध्नुहोस्। भोलि पदमा बस्ने कि कुर्सीमा बस्ने कि नबस्ने भन्ने कुरा होइन, समस्या त्यो हो। हाम्रो अधिकारको कुराको लागि चाहिँ म भन्छु सबै निर्माण व्यवसायीहरूमा भएका महिला व्यवसायीहरू हामीले उठाउन सक्नु पऱ्यो, उहाँहरूलाई यता ल्याउनु पऱ्यो। पहिला हामी पातलो थियौँ, हुन त अहिले हाम्रो कार्यक्रम 2 सेसन भयो, बिहान हेर्दा अझ धेरै थियो, उल्लेख्य उपस्थिति हुन्छ र उहाँहरूलाई पनि अगाडि ल्याएर हामीले हिँड्यौँ भने साँच्चै नै यहाँहरूले भनेको कुरा सही हो। महिलाहरू भइदियो भने त्यो ठाउँ तपाईँको अनुशासित पनि हुन्छ, त्यो ठाउँले सोचेभन्दा बढी कार्यक्रम पनि गर्न सक्छ, उपलब्धि पनि बढी हुन्छ र महिलाको प्रेरणा र साथ बिना कोही पनि पुरुष सफल भए होइन। भनेपछि यहाँहरू महिला व्यवसाय नै अगाडि सर्नुभयो भने यो सुनमा सुगन्ध हामीले चाहेको यो पेसा अहिले अमर्यादित अरू सबैले भन्दा नभएको नराम्रो भन्ने सोचिरहेको छ। यो यहाँहरूकै भूमिका, यहाँहरूको सक्रियता कमी भएर हो। यहाँहरू अगाडि आइदिनु भयो भने साँच्चै नै विदेशमा जाने भने निर्माण व्यवसाय भन्ने बित्तिकै कन्स्ट्रक्सन बिजनेस भने सबभन्दा राम्रो उसमा मान्छ। हाम्रो पनि भोलि यही हुन्छ, भविष्य हाम्रो उज्जवल छ हामी अगाडि बढ्न सक्यौँ भने। निर्माण व्यवसाय महिलाहरूको को हकहितको लागि हामीले 13 राष्ट्रिय साधारण सभा धनगढीमा भएदेखि अहिलेसम्म आउँदाखेरि केही न केही कार्यक्रमहरू भएको छ। अहिले आएर त धेरै सक्रिय सहभागिता भएको छ। हाम्रो पढ्न गएका छोरीहरू, छोराहरू र हाम्रो भाउजूहरू, दिदीबहिनीहरू, वास्तवमा हामी जति छौँ यो पेसामा, हामी यहाँ नआए पनि बेलुका गएर घरमा त हामीले यो कुराहरू गरिरहेको हुन्छौँ। खाना खाने बेला पनि हामी कुरा गरिरहन्छौँ, आज यस्तो भयो, यस्तो भयो, यस्तो भयो भने यो हामी कमसेकम खुल्ला रूपमा हामीले यो कार्यक्रम गरेर अगाडि बढ्यौँ भने एकले अर्कालाई सपोर्ट हुन्छ भन्ने उद्देश्यको साथ, जिउँदाको जन्ती मर्दाको मलामी जस्तो एक हिसाबले चिन्जान पनि हुने, त्यसरी अगाडि बढ्नको लागि यो समितिहरू चाहिँ अगाडि बढेको छ। म नेपाल निर्माण व्यवसाय महासङ्घको तर्फबाट यो समितिलाई पुनः सहयोग रहने र यसको उत्तर र उन्नत प्रगतिको शुभकामना दिँदै यहाँहरूबाट बिदा हुन्छु। नमस्कार। भएको आफ्नो अधिकारलाई जिम्मेवारीपूर्वक पुरा गर्न सकियो भने अनि थप अधिकारहरू त बाटो खुल्दै जान्छ नि, खुल्दै जान्छ जस्तो मलाई लाग्छ। यो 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 नमुना यहाँले देखि पनि सक्नुभएको छ र यसपालि पनि विधानको 9 जुन एउटा संशोधन हुँदैछ त्यसको संयोजकको भूमिका पनि मैले नै प्राप्त गरेँ र मलाई निकै महिला साथीहरूले सहयोग पनि गर्नुभयो। अस्ति भर्खरै हामीले यो विधानको प्रक्रिया चाहिँ टुङ्गाएका छौँ। हाम्रो ताराजी र कालीकोटेजी दुईजना चाहिँ उहाँहरू समितिमा हुनुहुन्थ्यो, निश्चय पनि उहाँहरूले जोरदारका साथ एउटा यो के भन्छ पदाधिकारीको डिमान्ड गर्नुभएकै हो र यो त्यति बेलाको हाम्रो समितिले अलिकति त्यो परिस्थिति अहिले आइसकेको छैन, बिस्तारै हामी चाहिँ अगाडि बढ्नुपर्छ भन्ने ढङ्गले उहाँहरू सफल भएको मान्छु म त। उहाँ जम्मा 2 महिलाहरूको प्रतिनिधित्व थियो, उहाँहरूले 2 ससम्मान 2 सदस्य चाहिँ बढाउनु भएको छ। अहिलेको 9 संशोधन विधान संशोधनमा हिजो 3 भएको व्यवस्थालाई महिलालाई हामीले 4 गरेका छौँ भने अध्यक्षज्यूबाट मनोनित हुने 5 जुन सदस्यहरूमध्ये 1 महिला अनिवार्य गरेका छौँ। त्यस कारणले 2 महिलाहरूको सिट चाहिँ अहिले महासङ्घको कार्यसमितिमा बढेको छ। मलाई लाग्छ यो ठुलो एचिभमेन्ट हो जस्तो लाग्छ। यो व्यवसाय गर्न गाह्रो छ, पुरुषलाई त गाह्रो छ भने अब महिलाहरूको त कुरै नगरौँ मैले होइन। त्यस कारणले यहाँहरूले त्यति हुँदाहुँदै पनि यत्रो सङ्ख्यामा अहिले जुन व्यवसायहरू अगाडि आउनुभएको छ यो एकदमै स्वागतयोग्य कुरा छ। आजको यो बेलामा यहाँ भेला हुने हाम्रा महिला नेत्री साथीहरूले जुन आफ्नो अधिकारको बारेमा, आफ्नो पदको बारेमा जति खोजी गरिराख्नु भएको छ त्योभन्दा अझ व्यावसायिक हिसाब किताबबाट जुन कार्यपत्रमा पेस भएका कुराहरू छन्, कन्ट्राक्ट म्यानेजमेन्ट देख्नुबाट लिएर यो पेसामा कसरी लाग्ने, कसरी ठेक्का हाल्ने, कसरी ठेक्का चाहिने को अनुभवको आधारमा त्यसलाई कसरी सम्पन्न गर्ने, कसरी बिल भुक्तानीहरू लिने, कसरी साइनमा गएर काम गराउने बारेमा अझ अनुभव बुटुलेर यो कार्यपत्रमा भएका कुराहरूलाई अङ्गीकार गरेर आगामी दिनमा पेसालाई अझ परिष्कृत हिसाब किताब ले लैजाने क्रममा यहाँहरूलाई आजको कार्यपत्रले अझ बाटो
देखाओस्। व्यावसायिक महिला दिदीबहिनीहरु हुनुहुन्छ भने र त्यो यो हाम्रो व्यवसायमा केही सहयोग हाम्रो कम्पनीबाट म कालिया कन्स्ट्रक्सनको कार्यकारी निर्देशक भएको हिसाबले पनि मैले कुनै सहयोग साँच्चै नै कामको लागि चाहिँ सहयोग गर्न सक्छु भने यहाँहरूले मलाई सम्पर्क राख्न सक्नुहुनेछ। मलाई कहाँ यहाँहरूले भेट्नुहुन्छ भन्ने कुरा यहाँहरूलाई थाहा छँदैछ। यति भन्दै यहाँहरूको यो दोस्रो महिला भेलाको सफलताको कामना गर्दै बिदा हुन चाहन्छु। धन्यवाद। मान्छेले चाहेपछि नगर्न सक्ने केही पनि छैन। तपाईँहरू पनि लाग्नुहोस्, आउनुहोस्। तपाईँहरूलाई के सहयोग गर्नुपर्छ? म एउटा नेपाल निर्माण व्यवसाय महासङ्घको वरिष्ठ उपाध्यक्षको हैसियतले र मेरो बजगुरु कन्सर्न कम्पनीको प्रालीको तर्फबाट तपाईँहरूलाई कुनै बेला केही फर्म चाहियो, केही सहयोग गर्ने हो भने आउनुहोस्। तपाईँहरूलाई हामी सहयोग गर्न चाहन्छौँ। यो पेसामा तपाईँले चाहनुभयो भने दुई वर्ष तिन वर्षभित्रमै पनि राम्रो आर्थिक उपार्जन गर्न सकिन्छ। तर त्यो चाहिँ फेरि के तपाईँको कर्म भर पर्छ। तपाईँले आफूले काम गर्न सक्नु पऱ्यो, क्षमता हुनु पऱ्यो, इमान्दारिता हुनु पऱ्यो, त्यसरी नै तपाईँ कर्तव्यनिष्ठ पनि हुनु पऱ्यो। त्यो भयो भने मेरो विचारमा चाहिँ संसारका धनीहरूमध्ये चाहिँ कन्ट्र्याक्टरहरू छन्। अमेरिकाको राष्ट्रपति डोनाल्ड ट्रम्प उसको बाउ नै हामी जस्तो कन्ट्र्याक्टर हो, कहीँ हेर्नै पर्दैन। उसको बाउले धेरै ठेकापट गऱ्यो, उसले पनि ठेकापट गऱ्यो र पछि उसले पछि होटल खोल्यो, क्यासिनो खोल्यो, केही खोल्यो, त आम ठाउँमा छ। त धेरै बिन लादिनको चाहिँ बाउ पनि कन्ट्र्याक्टर हो, बिन लादिन त मरेर गइसक्यो होइन। त्यही पनि त्यो कन्ट्र्याक्टर भनेको एक किसिमको हाम्रो चाहिँ कन्ट्र्याक्ट साइन गर्दाखेरि हामी जहाँ जोसँग बसेर साइन गर्छौँ हाम्रो लेभल त्यति जान्छ। हामी राष्ट्रपतिसँग बसेर साइन गर्छौँ भने हाम्रो लेभल राष्ट्रपतिको लेभल हो र एउटा सेक्सन अफिसरसँग साइन गर्छौँ भने त्यो कन्ट्र्याक्टमा त्यो लेभलमा जान्छ। तर त्यसो हुँदा हाम्रो लेभल चाहिँ एक हिसाबले चाहिँ सबै लेभलसँग मिल्छ, अर्थात् जोसँग पनि मिल्न सक्छौँ हामी। शास्त्रमा भनेको छ नि नारीहरूको भाग्य पनि कसैले भन्न सक्दैन। जसरी यो विश्व अगाडि बढेको छ, जसरी अगाडि बढेको छ, तपाईँहरू पनि सँगसँगै अगाडि बढ्ने हो। सधैँ हामी कठैबाट अबला नारी भनेर बस्ने भए त होइन। यो सोच तपाईँहरू परिवर्तन गर्नुहोस् कि पुरुषभन्दा हामी के कम यसमा जानुहोस्। हो अहिले कम अलिकति कम भन्नुभएको छ क्या अहिले चाहिँ, तर भविष्यमा तपाईँहरू कम हुनुहुँदैन। अब अगाडि बढ्नुहोस्, आउनुहोस्। हामी के गर्नु पर्यो? महासङ्घले तपाईँहरूको उत्थानको लागि के गर्नु पर्यो? अबको महासङ्घ कल्पना गर्नुहोस् भ्रष्टाचार मुक्त महासङ्घ हुन्छ। सिधै कुरा, एकदम गतिशील महासङ्घ हुन्छ र कुन बेला कस्तो नीति कानुन चाहियो निर्माण व्यवसायीहरूलाई, प्रधानमन्त्री होस्, प्रधान न्यायाधीश होस्, कसलाई होस्, अथवा सभामुखलाई होस्, जान्छ झकझक्याउँछ। चाहियो तपाईँलाई निर्माण चाहियो भने हामीलाई कानुन चाहियो, तपाईँलाई राम्रो सडक चाहियो भने हामीलाई पनि राम्रो नीति दिनुहोस्, तपाईँलाई राम्रो भवन चाहियो भने पनि नीति दिनुहोस्, कानुन बनाइदिनुहोस् र हामीलाई सहयोग गर्नुहोस्। सधैँ दास जस्तो सोचेर, सधैँ दोस्रो दर्जाको नागरिक हो कि निर्माण व्यवसाय जस्तो सोचेर हिँड्यो हो भने तपाईँको देश पनि बन्दैन है भनेर हामी प्रधानमन्त्रीलाई हात दिन्छौँ अब। किनकि यो निर्माण व्यवसायलाई कसैले बुझ्दै बुझेन, कसैले चिन्दै चिनेन। उनीहरूले लादिएको कानुन दियो, उनीहरूले बनाएका नियम दिए, हामीसँग सल्लाह गरेन। हामीलाई चाहिने कानुन, हामीलाई चाहिने नियम त हामीसँग सल्लाह गरेर टेबल टक गरेर के दुःख छ तपाईँहरूलाई निर्माण व्यवसायीहरू? अब मैले हामी के गरेर तपाईँहरूलाई उकास्ने हो र राम्रो निर्माण व्यवसायबाट राम्रो निर्माण गर्ने हो भनेर छलफल गर्नुपर्छ, कानुन दिनुपर्छ। त्यो कानुन अन्तर्गत, त्यो नियम अन्तर्गत हामीले गरेका नियमहरू निर्माणहरू सुन्दर बन्नुपर्छ र देश द्रुत गतिमा समृद्ध बन्नुपर्छ। निर्माण व्यवसायी सङ्घका अध्यक्ष, जिल्ला निर्माण व्यवसायी सङ्घका अध्यक्षज्यूहरू, एसोसिएट सदस्य प्रतिनिधिज्यूहरू, एसोसिएट सदस्य लगायत हाम्रो निमन्त्रणा स्वीकार गरी विभिन्न जिल्लाबाट उपस्थित हुनुभएका महिला निर्माण व्यवसायी
व्यवसायीहरू तथा पत्रकार मित्रहरूलाई समेत हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। दर्शकवृन्द, आज हामीले निर्माण सरोकारमा प्रस्तुत गरेका सामग्री कस्ता रहे, तपाईँहरूको प्रतिक्रिया सुझावको प्रतीक्षा सधैँ रहिरहनेछ। निर्माण सरोकार कार्यक्रमलाई थप सबल बनाउने दायित्व पनि तपाईँ दर्शकै हो। यो कार्यक्रम तपाईँहरूले हाम्रो युट्युब च्यानलमा पनि हेर्न सक्नुहुनेछ। हस्त, आजका लागि कार्यक्रमबाट म लक्ष्मी मैनाली साथै सबै टिमलाई बिदा दिनुहोस्। नमस्ते।